नमस्कार दर्शक बिन तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। दर्शकबिन पछिल्लो केही महिना यता मलेसियामा कोरोना भाइरस कोभिड-19 को संक्रमणले ज्यान गुमाउने नेपालीहरूको संख्यामा अत्याधिक वृद्धि भएको पाइएको छ। यहाँ मलेसियामा करिब करिब 3 लाखको हाराहारीमा नेपाली श्रमिकहरू कार्यरत रहेका छन्। जति उच्च काम गर्ने नेपाली श्रमिकहरूको संख्या छन् त्यति नै त्यहाँ विभिन्न कारणले ज्यान गुमाउने नेपालीहरूको संख्या समेत उच्च रहेको मलेसिया स्थित नेपाली दूतावासको तथ्याङ्कले देखाउँछ। गत महिना अगस्त भरि 1 महिना भित्रमा जम्मा 112 जना नेपाली श्रमिकले विभिन्न कारणले ज्यान गुमाएका छन्। मलेसिया स्थित नेपाली दूतावासको तथ्याङ्क अनुसार र डाक्टरको पोस्टमार्टम रिपोर्ट अनुसार ज्यान गुमाउने 112 जना नेपाली मध्ये 96 जना नेपालीको मृत्यु कोरोना भाइरस कोभिड-19 को संक्रमणले नै भएको र अन्य 16 जना नेपालीको मृत्यु हृदयघात, सवारी दुर्घटना, अत्याधिक मदिरा सेवन, शरीरमा जटिल रोग लगायतको कारण भएको द्वितीय सचिव तथा सूचना प्रमुख प्रतीक कार्कीले बताउनु भएको छ। यस तथ्याङ्कलाई पछ्याउने हो भने मलेसियामा पछिल्लो बितेको अगस्त महिनाभरिमा दिनौ 3-4 जना नेपालीको ज्यान गएको स्पष्ट हुन्छ। कोरोनाले पछिल्लो समय मलेसियामा नेपाली सँगै स्थानीय नागरिकहरूको समेत ज्यान जाने लहर नै चलेको हुनाले अहिले नेपाली श्रमिकहरूले विशेष सुरक्षा सतर्कता अपनाउनु पर्ने देखिएको द्वितीय सचिव कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो कि जति पनि यहाँ मलेसियामा कार्यरत नेपाली श्रमिकहरू हुनुहुन्छ उहाँहरू सबैले अहिले आफ्नो स्वास्थ्यको आफै ख्याल राख्नुपर्ने हुन्छ। अति आवश्यक काम बाहेक अनावश्यक रूपमा जथाभावी यातायात हिँडुल नगर्नु हुन, यदि तपाईँ कोही कोरोना संक्रमित भएर क्वारेन्टाइनमा बसिराख्नु भएको छ भने क्वारेन्टाइनको पूर्ण पालना गर्न सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै दिनचर्या बिताउनु पर्छ, द्वितीय सचिव कार्कीले भन्नुभयो। साथै कार्कीले भन्नुभयो यदि कोही नेपाली कोरोना विरुद्धको भ्याक्सिन लगाउन छुट्नु भएको छ भने नजिकैको पाएक पर्ने ठाउँमा गएर माइसे चाहे तेराह एप मार्फत अपोइन्टमेन्ट लिएर सबै नेपाली अनिवार्य भ्याक्सिन लगाउनु पर्छ भनेर उहाँले अनुरोध समेत गर्नुभएको छ। कोरोनाको कारण अथवा अन्य कुनै कारणवश स्वास्थ्य अवस्था खराब भएको बेला रोजगारदाता कम्पनीले उपचार गर्न नमानेको खण्डमा दूतावासलाई फोन अथवा इमेल गरेर अनिवार्य जानकारी गराउनु हुन अनुरोध गर्दै यस्तो समस्यामा परेका नेपालीलाई दूतावासले हरदम सक्दो सहयोग गर्ने बताउनु भएको छ। यस्तै मलेसियामा ग्लोब उत्पादन म्यानुफ्याक्चरिङ कम्पनीमा कार्यरत एक नेपाली श्रमिकको बसभित्रै बसेको अवस्थामा मृत्यु भएको छ। नेपाल ठेगाना रामेछाप जिल्लाको खाँडदेवी गाउँपालिका वार्ड नम्बर 2 निवासी 33 वर्षीय श्रमिक पूर्णलाल मुक्तानको मृत्यु भएको हो। पूर्णलाल मुक्तान हिजो बिहिबारको रातिको ड्युटी सकिएर आज शुक्रबार बिहान कम्पनीको ड्युटीबाट पिल्टालिङ जाङमा अवस्थित आफू बस्ने होटलमा बसमा बसी फर्कने क्रममा बसभित्रै बसेकै अवस्थामा मृत्यु भएको सहकर्मी त्रिलोचन गौतमले जानकारी दिनुभयो। मृतक मोक्तान मलेसियाको केलाङ मेरुवा अवस्थित टप ग्लोबल कम्पनीमा विगत 9 वर्षदेखि काम गर्दै आएका थिए। प्राप्त जानकारी अनुसार
मृतक मोक्तांग बस भित्रै बसी फोन चलाइरहेका थिए। अचानक उनको हातबाट फोन झर्यो र जब उनको नजिकैको सिटमा बसेको अर्को एक नेपालीले मोक्तान तिम्रो फोन झर्यो उठाऊ भन्दा सुनेनन्। अनि फोन बसमा बसेका अन्य नेपालीहरूले चेक जाँच गर्दा मोक्तानको मृत्यु भइसकेको थाहा पाएको बताएको छ। हाल मृतक मोक्तानको शव पोस्टमार्टको लागि स्थानीय अस्पतालमा लगिएको छ। उनको मृत्यु अचानक के कारणले भएको हो भन्ने बारे अब पोस्टमार्ट रिपोर्ट आइसकेपछि बल्ल थाहा हुन सक्नेछ। वैदेशिक रोजगारीको निम्ति मलेसियामा कार्यरत एक नेपाली श्रमिकको मृत्यु भएको छ। बैतडीको दोगडागे दार गाउँपालिका चारका 33 वर्षीय गोपाल सिंह विष्टको हिजो बुधबारको दिन मृत्यु भएको हो। विगत 3 वर्षदेखि मलेसियाको कावालान केसलमाताङ अनुगम सेक्युरिटी कम्पनीसँग आबद्ध रही सुरक्षा गार्डका रूपमा केलाङ लामा भन्ने ठाउँमा कार्यरत रहेका विष्टको ड्युटीमै खटिएकै बेला गार्ड पोस्टमै मृत्यु भएको सोही कम्पनीमा कार्यरत एक नेपालीले बताउनुभयो। बुधबार खाना खाएर ड्युटीमै रहेका बेला 81 ढलेका उनको त्यही ठाउँको ठाउँ मृत्यु भएको जनाइएको छ। सबको पोस्टमार्ट गर्न बाँकी रहेकाले विष्टको मृत्युको कारणबारे खुल्न सकेको छैन। उनको सबको पहिले कोरोना परीक्षण गरी पोस्टमार्ट गर्नको लागि कलम्बापुर अस्पतालमा राखिएको छ। रोजगारीको लागि उनी 3 वर्ष अगाडि फेर्मेन्सल मेन पावर कम्पनी मार्फत मलेसिया रोजगारीमा आएका थिए। यस्तै वैदेशिक रोजगारीमा गएका त्यहाँका एक व्यक्ति विगत 5 वर्षदेखि परिवारसँग सम्पर्कविहीन भएका छन्। कमला गाउँपालिका 7 सिंहगाही मडान बस्ने 2 मण्डल विगत 5 वर्षदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। उहाँ सम्पर्कविहीन भएका परिवार चिन्तामा छन्। 8 वर्ष पहिले मण्डल वैदेशिक रोजगारीमा जानुभएको थियो। 2-3 वर्षसम्म फोनमा कुराकानी हुने र पैसा पठाउने गरे पनि 5 वर्षदेखि सम्पर्कविहीन भएको श्रीमती बिनिता देवी मण्डलले बताउनुभयो। आर्थिक अवस्थामा सुधार ल्याउन छोराछोरीको भविष्य उज्जवल पार्न सपना हुँदै श्रीमानलाई विदेश पठाएकी बिनिता यति बेला श्रीमान हराएपछि निकै चिन्तामा हुनुहुन्छ। बिनिताले भन्नुभयो, श्रीमानलाई साउदी अरबबाट कमाएर पठाएको पैसाले ऋण तिर्ने, 2 सन्तानलाई राम्रो शिक्षा दिने, एउटा घर बनाउने र खुसियाली साथ जीवनयापन गर्ने सोचेका थिए। सुरु सुरुमा सबै राम्रो नै थियो। विनिताले थाहा पाएपछि उहाँका श्रीमान उट र बाख्राको रेखदेखको काम जानुभएको थियो। उहाँसँग मोबाइल फोन नभएकाले मालिकले नै घरमा फोन सम्पर्क गराउने गरेको विनिताले बताउनुभयो।